नेकपा एमाले एकताका लागि प्रयासरत रहेको बेला एमाले नेता माधव कुमार नेपाललाई उनकै समूहका नेताहरूले मेलमिलापका लागि दबाव दिइरहेका छन् कांग्रेस सभापति देउबा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई माधव नेपालको मन ओलीतिर फर्किहाल्छ कि भनेर सकस परेको छ यस्तो अवस्थामा विपक्षी गठबन्धनले आयोजना गरेको पत्रकार सम्मेलनमा माधव नेपालले पार्टीको तर्फबाट आफूलाई प्रधानमन्त्रीको प्रस्ताव आएको तर आफूले विपक्षी गठबन्धन नछोड्ने बताएसँगै एमालेको एकता गम्भीर मोडमा पुगेको अनुमान लगाइँदैछ राजनीतिमा स्थायी शत्रु र मित्र कोही हुँदैन भनिन्छ तर ओली नेपालको सम्बन्धमा यो भनाइले तत्काल मेल खाने अवस्था छैन एमाले भित्र मौलाएको स्वार्थको राजनीतिले गम्भीर रूप देखाउँदैछ त्यसैले एमालेको राजनीति व्यक्तिगत स्वार्थबाट निर्देशित छ भन्दा फरक पर्दैन त्यही स्वार्थ पार्टीको हितमा भइदिएको भए नेकपा एमालेको राजनीति यसरी ओह्रालो थियो पछिल्लो निर्वाचनमा सबैभन्दा ठूलो दल बनेको एमाले पछाडि फर्केर हेर्नुपर्ने अवस्था आउँदैन थियो सरकार गठन भएको दुई वर्ष नहुँदै तत्कालीन नेकपा भित्रैबाट प्रधानमन्त्रीलाई विस्थापित गराउने कसरत सुरु भयो सायद संविधानमा दुई वर्षको प्रावधान हुँदैनथ्यो भने सरकार गठनदेखि नै यो खेल सुरु हुने पक्का थियो व्यक्तिगत गुटगत र दलगतमा राजनीतिको स्थायी स्वार्थका कारण एमालेको राजनीतिले जनतालाई हँसिरहेको छ राजनीति देश र जनताका लागि नभएर पद पावर र पैसाका लागि हो भन्ने कुरा एमालेका नेताहरूले देखाइरहेका छन् पछिल्लो समय नेकपा एमाले पार्टीको अन्तर भन्दा पनि गुटगत तथा व्यक्तिगत स्वार्थ र टक्रावको बीचमा फँसेको छ फुटको डिलमा पुगेको एमालेका नेता माधव कुमार नेपालले मलाई प्रधानमन्त्री बन्न अफर आयो शेरबहादुर र प्रचण्डलाई धोका दिन सक्दिन भनिरहेका छन् उनले एमाले र स्वयं आफूलाई धोका हुन सक्ने कुरा बिर्सेको जस्तो देखिन्छ त्यसैले होला नेता नेपालले काङ्ग्रेस र माओवादी केन्द्रलाई आफ्नै पार्टी देउबा र प्रचण्डलाई आफ्नो नेता माने जस्तो देखिएको छ यसका लागि विभिन्न शक्ति केन्द्रहरूले नेता नेपाललाई उचालिरहेका छन् अहिलेको अवस्थामा कुनै पनि हालतमा केपी ओलीसँग मिल्न नसक्ने अभिव्यक्ति दिएका एमाले नेता नेपालले ने, पार्टीमा नबस्ने मन बनाएको अनुमान सजिलै लगाउन सकिन्छ तर सत्तारूढ पार्टी यसरी चल्दा ओलीलाई मात्र अप्ठ्यारो पर्छ वासिङ्गो एमाले असफल हुन्छ सिङ्गो एमाले र एमालेका गम्भीर मनन गर्ने बेला जस्तो छ नवौं महाधिवेशन लगत्तै एमाले व्यक्तिगत फाइदाका लागि पार्टीभित्र बार्गेनिङ शुरू गरेका थिए त्यहीबाट शुरू भएको एमालेको घर झगडामा अहिले माधव नेपाल लगायतका केही नेताहरू ओलीसँग मिल्नु हुँदैन भन्ने मनस्थितिमा पुगेको विश्लेषण भइरहेको छ यदि नेकपा एमाले मिल्नै नसक्ने अवस्थामा पुगेको हो भने एमालेमा फर्कन गाह्रो भएको हो भने समय खेर फाल्नु उचित होइन सत्तारूढ भित्रको झगडाको असर सिङ्गो मुलुकमा परेको छ पार्टी बचाउने नाममा नेताहरू लम्पसार पर्ने हो भने यसको नजिर भविष्यका लागि घातक हुनेछ पार्टीभित्र अनुशासन कायम भएन भने संगठन केवल नामको मात्र संगठन हुनेछ त्यसैले चा। मिल्न चाहने नेता कार्यकर्ताहरूले आम्ने सामने हाका आफ्ना माग राख्ने सङ्घका लागे सञ्चार माध्यमहरूको सामुन्ने वार्ता गर्ने नेतृत्वले मिल्ने र सक्ने जति लचकता अपनाउन जरुरी छ तर विपक्षी गठबन्धनमा गएर पार्टी नेतृत्वसँग मिल्न नसक्ने अभिव्यक्ति दिने तर पार्टी परित्याग नगर्ने कुराको औषधि केही हुन सक्दैन अहिले असन्तुष्ट पक्षका हरेक शर्त माने भोलि एमाले भित्र राजनीति भन्दा बार्गेनिङ हाबी हुनेछ नेकपा एमाले भित्रको विवादकै कारण एमाले तथा पार्टी अध्यक्ष केपी शर्मा ओली सरकारमा रहने वातावरण रहँदैन भने एमाले अब प्रतिपक्षमा बस्न तयार हुनुपर्छ तर देश र पार्टीलाई बन्धक बनाउन मिल्दैन पछिल्ला तीस वर्षमा छब्बीसवटा सरकार बनाएर रा बाढीचुडी राष्ट्रिय ढुकुटी रित्याएका नेताहरूलाई स्थायी सरकार हुँदा सरकारमा जान नपाएको झोक चलेको छ त्यही झोकमा सत्ता पक्ष र विपक्ष मिली बनाएको गठबन्धनले देशलाई निकास दिन सक्ने अवस्था रहँदैन यस्तो झन्झट निम्त्याएका एमाले नेताहरूलाई काखी च्यापेर नेतृत्वले हरेक शर्त मान्नुको अर्थ रहदैन माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो